नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अंग्रेजी नयाँ वर्ष 2022 आजबाट प्रारम्भ। नेपालसहित संसारभर शुभकामना आदान प्रदान सहित विभिन्न कार्यक्रम गरी मनाइँदै। माओवादी केन्द्रको जारी महाधिवेशनमा आजबाट नेतृत्व चयन प्रक्रिया सुरु हुँदै 279 सदस्यीय केन्द्रीय समिति चयनपछि 15 पदाधिकारीको छनौट हुने। 40 सालपछिका न्याय क्षेत्रका वर्तमान र पूर्व प्रमुखहरूको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागमा उजुरी। विभागलाई छानबिन गर्न कानुनी अडचन। सन् 2022मा कोरोना महामारी नियन्त्रणमा आउने विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोसको विश्वास। संकीर्ण राष्ट्रवाद र भ्याक्सिन होडले समस्या बढाएको जिकिर। अब समाचार विस्तारमा। ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष ईस्वी सम्वत 2022 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सनको सुरुवात भएको मान्यता छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। यो सम्वत नेपालमा पनि बिस्तारै प्रचलनमा आउन थालेको छ। नयाँ वर्षको उपलक्ष्यमा संसारभर शुभकामना आदान प्रदान गर्दै विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका मुलुकमा नयाँ वर्ष सुरु भएसँगै आतिशबाजी गर्नुका साथै नाचगान र रमाइलो गरी नयाँ वर्षलाई स्वागत गरिएको छ। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा पनि ईस्वी सम्वत मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा अघिल्लो साँझ न्यू इयर इभका नाममा यो सम्वत मनाइन्छ। नेपालका पर्यटकीय क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकहरू नयाँ वर्ष मनाउन जम्मा भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक तथा वैचारिक प्रतिवेदन पारित भएको छ। प्रतिवेदन पारित भएसँगै आजबाट नेतृत्व चयन प्रक्रिया सुरु हुँदैछ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रबाट राजनीतिक प्रतिवेदन पारित भएको छ। बन्द सत्रको पहिलो दिन सोमबार अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज शुक्रबार पारित गरिएको हो। बन्द सत्रबाट पारित गर्नुअघि दाहालले समूहगत रूपमा उठाइएका प्रश्नको जवाफ दिएका थिए। उनले समूहगत छलफलका सुझावलाई प्रतिवेदनमा समेट्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै नेताहरू राम कार्की र लेखनाथ नेउपानेको पूरक प्रतिवेदनका विषयलाई पनि समेट्ने दाहालले बताए। अब हाम्रो यो अहिलेको 8औं राष्ट्रिय महाधिवेशन मैले हिजो भनेको थिएँ बडो सभ्य भव्य रूपमा अगाडि बढिरहेको छ। आज प्रतिवेदन जोडदार ढङ्गले पारित भयो। भोलि विधान पारित हुन्छ। केन्द्रीय समिति पनि भोलि नै निर्वाचित हुन्छ। अब फरक मत समेटियो। एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। दाहालले मुलुकका लागि आवश्यक परे जस्तोसुकै बलिदान दिन तयार रहेको बताएका छन्। देशमा जनयुद्ध सुरु गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधान निर्माण गरेर आजको अवस्थासम्म आउनुलाई गतिशीलता भन्दै दाहालले अब पनि आफ्नै टाउकोमा आगो लगाएर हिँड्न तयार रहेको बताए। दाहालले माओवादी सुधारवादी र अस्थिरतावादी बाटोमा लागेको टिप्पणीको खण्डन गर्दै आफ्नो पार्टी गतिशील रहेको दावी गरेका छन्। विशेष महाधिवेशन भनेको संगठनको रूपान्तरण गर्नलाई र विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले चुनावपछि एउटा अधिवेशन त गर्नुपर्छ। यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। दाहालले सशस्त्र युद्ध र सर्वहारा वर्गको लागि क्रान्ति गर्ने भनिएका माओवादीहरू पद प्रतिष्ठा र सुविधाभोगी भएको भन्दै पार्टीभित्रै आलोचना खेपेका दाहालले आफू त्याग र कष्ट सहन तयार रहेको बताए। कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्ला त, चिल्लो गाडी छोड्न सक्ला त, काठमाडौँको रमझम छोड्न सक्ला त भनेर प्रश्न गरेको भन्दै त्यसको जवाफमा उनले जरुरी पर्दा गाउँघरमा जान, बस्न, मजदुरसँग खान तयार रहेको बताए। दाहालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC बारे धेरै बोल्न नपर्ने बताएका छन्। तर बन्द सत्रमा भएको छलफलमा अधिकांश सहभागीले MCC खारेज गर्नुपर्ने मत राखेका थिए। जारी महाधिवेशनबारे मिडिया ब्रिफिङ गर्दै प्रवक्ता कृष्ण बहादुर महराले भोलि महाधिवेशन सकिने दावी गरेका छन्।
6 दिनदेखि जारी महाधिवेशनले भोलि नै नेतृत्व चयन गर्ने उनले बताए। भोलि नै महाधिवेशन सकिने प्रवक्ता महराको अभिव्यक्तिले नेतृत्व चयनका लागि चुनावी प्रक्रिया नहुने संकेत गरेको छ। भोलि पहिले विधान अहिले हामी थाई कमिटी बस्दैछौँ, विधानको विषयमा अलिकति छलफल गर्छौँ र विधान पास भइसकेपछि बल्ल केन्द्रीय कमिटी निर्माणको प्रक्रिया सुरु हुन्छ। भोलि समाप्त, भोलि सकिन्छ। माओवादीले 3 तहको चुनावपछि विशेष महाधिवेशन गर्ने घोषणा गरेको छ। दाहालले प्रतिनिधिबाट आएका प्रश्न तथा सुझाव समेटेर ठोस विचार विकास गर्न छुट्टै महाधिवेशन गरिने जानकारी गराएका हुन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुद्धिकरण अनुसन्धान विभागमा लाभको पदमा रहेका पहुँचवालाको सम्पत्ति छानबिन गर्न उजुरी दर्ता गरिएको छ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले 46 साल यता लाभको पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न उजुरी दिएको हो। एक रिपोर्ट। न्यायालयको विवाद सेलाउन नपाउँदै न्याय क्षेत्रसँग जोडिएका विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। यसअघि डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आफन्तको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै उजुरी दिएका थिए, जसलाई विभागले कार्यान्वयनमा लगेको छ। त्यसको एक साता बित्न नपाउँदै 2046 सालदेखि अहिलेसम्म न्यायालयसँग जोडिएका उच्च पदस्थ व्यक्तिको सम्पत्ति पनि छानबिन हुनुपर्ने माग गर्दै स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले उजुरी दर्ता गरेको हो। अभियानको तर्फबाट कानुन व्यवसायीहरू उजुरी लिएर विभाग पुगेका थिए। अभियानका कानुन व्यवसायी स्वागत नेपालले कुनै एक व्यक्ति भन्दा पनि अहिलेसम्मका सबै उच्च व्यक्तिहरूको कारण न्यायालय बिग्रदै गएकाले सबैको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दिएको बताए। उनले यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र तथा न्याय परिषदमा पनि उजुरी दर्ता गर्ने जानकारी दिए। साथै उनले डाक्टर गोविन्द केसी एकजनाले दर्ता गरेको उजुरी उप छानबिन प्रक्रिया अघि बढाउने विभागले आफ्नो अभियानको आग्रहलाई अस्वीकार गर्न नमिल्ने पनि बताए। यसको फलोअपमा हामी रेगुलर हुन्छौँ। उसले हामीलाई पनि यो नामै सहित आएको भएको हुनाले अरू प्रमाणहरू गुजार्नका लागि उसले अरू सम्बद्ध चाहिँ डकुमेन्टहरू छन् भने प्रस्तुत गर्नका लागि पनि हामीलाई भन्ने गर्छ। हामी त्यो पनि प्रस्तुत गर्छौँ, क्रमशः प्रमाणहरू ल्याएर दिने काम गर्छौँ। यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, त्यसै गरिकन न्याय परिषद समेतमा हामी यो चाहिँ अरू उजुरीहरू लिएर जाँदैछौँ। शुक्रबार दर्ता गरिएको उजुरीमा अभियानले करिब 100 भन्दा बढी उच्च पदस्थ व्यक्तिको नाम किटान गरेको छ, जसमा 2046 सालपछि न्याय क्षेत्रसँग जोडिएका उच्च व्यक्तिहरूको नाम समावेश छ। उता यसअघि दर्ता गरिएको प्रधान न्यायाधीश राणाका आफन्तको छानबिन हुनुपर्ने उजुरी उप विभागले काम अगाडि बढाएको छ। विभागले उपसचिव मोहन ढकाल र शाखा अधिकृत कृष्ण मैनालीलाई अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको हो। प्रधान न्यायाधीशको बारेमा चाहिँ अस्ति उजुरी पर्न आएको थियो अनि सो उजुरीको बारेमा हामीले यो विभागले गर्ने प्रक्रिया गरिन्छ, जो अनुसन्धानको क्रममा त्यो अनुसन्धानको लागि चाहिँ अगाडि बढाइएको छ, सामान्य अगाडि बढेको छ। अब त्यो त पछि त अनुसन्धान गर्दै जाँदा हेर्दै जाँदाखेरि हुने कुराहरू पछि हुँदै जान्छन्। यता न्याय क्षेत्रसँग जोडिएका व्यक्तिको नाममा उजुरी पर्ने क्रम सुरु हुँदा उता अकुत सम्पत्ति जोडेका नेताहरूको सम्पत्तिबारे पनि छानबिन हुनुपर्ने माग उठ्न थालेको छ। यद्यपि उक्त विषयमा भने अहिलेसम्म विभागमा उजुरी परेको छैन। व्यवस्थापिका संसदले 2064 सालमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्न बनाएको ऐन अन्तर्गत 2068 मा विभाग स्थापना भएको हो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस अधानोम घेब्रेयेसुसले नयाँ वर्ष 2022 मा कोरोना संक्रमण नियन्त्रण हुने विश्वास व्यक्त गरेका छन्। नयाँ वर्षसँगै संक्रमण विरुद्ध सबै राष्ट्र एकजुट भएमा महामारी पराजित हुने उनको विश्वास छ। कोरोना संक्रमणको फैलावट रोक्न एकजुट भएर काम गरे महामारी रोक्न सकिने उनको भनाइ छ। उनले संकीर्ण राष्ट्रवाद र भ्याक्सिन होर्डिङ महामारीको अवरोध भएको
धारणा राखे। चीनमा अज्ञात निमोनियाको सन्दर्भ उठेको 2 वर्षपछि टेड्रोसले महामारीलाई राष्ट्रवादसँग जोडेर प्रतिक्रिया दिएका हुन्। हालसम्म विश्वमा 28 करोड 84 लाख जति संक्रमित भइसकेका छन् भने 54,52,000 भन्दा बढीको मृत्यु भइसकेको छ। टेड्रोसले संसारभरका मानिसहरू नयाँ वर्षको रमझममा रहेका बेला भिड जम्मा नगर्न र स्वास्थ्य मापदण्ड अपनाउन पनि अपिल गरेका छन्। अब खेलकुद समाचार। जाँदै प्रमुख समाचार पुनः एकपटक। अंग्रेजी नयाँ वर्ष 2022 आजबाट प्रारम्भ। नेपाल सहित संसारभर शुभकामना आदान प्रदान सहित विभिन्न कार्यक्रम गरी मनाइँदै। माओवादी केन्द्रको जारी महाधिवेशनमा आजबाट नेतृत्व चयन प्रक्रिया सुरु हुँदै 279 सदस्यीय केन्द्रीय समिति चयनपछि 15 पदाधिकारीको छनौट हुने। 46 सालपछिका न्याय क्षेत्रका वर्तमान र पूर्व प्रमुखहरूको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागमा उजुरी। विभागलाई छानबिन गर्न कानुनी अडचन। सन् 2022मा कोरोना महामारी नियन्त्रणमा आउने विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोसको विश्वास। संकीर्ण राष्ट्रवाद र भ्याक्सिन होडले समस्या बढाएको जिकिर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।